एदर एदर म एड गराउँछु तँलाई। पढे चाहिँ कि त डिग्री पास गर्ने गरे पढ होइन होइन कि त डिग्री अङ्गला हालिदिनु भयो त। हेलो एभ्रीवन, वेलकम ब्याक माई च्यानल इन न्यू ब्लग। सो गाइस, अहिले बजिसकेको छ सायद 2 o'clock दिउँसोको, अनि म भर्खर ब्लग स्टार्ट गर्दैछु होइन। अहिले चाहिँ हामी के अरे मनिष भाइको जुत्ता सिलाउन गइरहेको छौँ। मनिष भाइ ट्याक्क आइसकेको छ। अनि गाइज, हाम्रो ब्लग चाहिँ के हुन्छ भनेर चाहिँ म भन्दिनँ। मेरो ब्लग चाहिँ कसरी हो भन्दाखेरि, जस्ट लाइक के भन्छ, वाटरको फ्लो जसरी जान्छ होइन। अब जे भिडियोमा जे जे कन्टेन्ट हुन्छ त्यही मैले ट्याक्क टाइटल नेम लेखिदिन्छु। मेरो दिन कसरी जान्छ भने म आफूले थाहा छैन है। बेरोजगारको जिन्दगी त्यस्तै हो गाइस होइन। अब त्यस्तै हो, यता अर्को बेरोजगार छ जुन आफ्नो एकदम शरम लागिरहेछ। बेरोजगार भएपछि के हुन्छ भनेर गाइस, आफ्नो जिन्दगी कसरी गइरह, त्यो दिन चाहिँ कसरी चलिरह भन्ने आफूले थाहा हुँदैन। लयमा जाने गाइस, न त फुर्सद छ न त के अरे काम छ भने जस्तो हो गाइस होइन। यता छ हाम्रो शुभम भाई, यो पनि बेरोजगारी हो, भर्खर एसिटीको बेरोजगारी भनौँ न होइन। अब यो पनि घर बसिरहेको थियो, त्यही भएर हामी तिनजना जाँदैछौँ। के भन्नु छ? होइन, तपाईँ उल्टो उल्टो भन्नु थियो त्यही गाइस। के भने अब त्यस्तै हो, लगाइसके राख्नु ल। अनि के वाचिङ, अनि स्टे ट्युन, अनि सब्सक्राइब भनेर नबिर्सनु होला। गरिदिनु गाइस, के लोभियाने के सब्सक्राइब थिएन। अहिले चाहिँ हाम्रो यहाँ जुत्ता सिलाउने कार्यक्रम चल्दैछ। तिस वर्ष भयो यो बाजेको उमेर चाहिँ अहिले 30। जुत्ता सिलाउने काम गर्नुभएको 30 वर्ष भयो। जुत्ता सिलाएको चाहिँ 30 वर्ष भएछ बाजेले। अनि अब त्यो त्यहाँ लजाएर रुपस्ता है, उहाँ शुभम, अनि हाम्रो यहाँ पल्सर बाइक सोरुम। हामी चाहिँ अहिले चनौली बजार। मलाई चाहिँ भर्खर भर्खर गोल्डन बुट पाइसकेको छ। त्यो गोल्डन बुट हो जुन कुरो मेसीले रोनाल्डो पाएन, त्यो कुरो मलाई पाइसकेको छ है। यस्तो बासना के मखमन बासना है। ओ माई गॉड, मोमो साइड नै हेर्छ त। सो गाइस, यता छ हाम्रो शुभम भाइ, एकदम आत्तिरहेको छ घर जानलाई। घर जान आत्तिरहेको छु, घर जान म पनि आत्तिरहेको छु। तर कहिले काहीँ सवर गर्नुपर्छ घर जानलाई, किन भन्दाखेरि कहिले काहीँ टाइम पनि लाग्नुपर्छ है। हामी के हुन्छ भनेदेखि, कहिले काहीँ घरबाट बाहिर नै धेरै बस्नुपर्छ, धेरै घरको घर भन्नु पनि हुँदैन, किनभने विदेश जाने मान्छेहरू धेरै घर सम्झिनु पनि हुँदैन होइन। विदेश गएर धेरै काम कमाउनु पर्छ, धेरै दिउँसो धेरै सुन्नु अल्छी हुन्छ, काम गर्नुपर्छ धेरै, थाहा होइन। विदेश कसरी काम गर्छु तैँले, अहिलेको सिक्नुपर्छ, अहिलेको जग बचाल्नुपर्छ काम गर्नुको लागि, यु नो, बेटर अन्डरस्ट्यान्ड इन युर माइन्ड। इङ्ग्लिस बोल्दै गरे एउटा ट्यालेन्ट दिनु न, पढेर केही हुनु न, पढेर होइन हुन त हो। यदर यदर म एड गराउँछु तँलाई। पढे चाहिँ कि त डिग्री पास गर्ने गरे पढ होइन होइन, कि त डिग्री अङ्गला हालिदिनु भयो त। पढेपछि कि डिग्री पास गर्नु पढ होइन, कि त पढ्दैन भने डाइरेक्ट विदेश गइनु हेर भाइ। हो, नेपालमा बसेर केही काम छैन हेर। हिजो अस्ति एउटा भाइलाई हेरेछ होला नि, त्यो दाइको नाम सन्तोष पढ्यो होइन तपाईँको दाइ। हो त्यो दाइले के भन्थ्यो,
12 पास गरेर नि काम छैन यहाँ भन्छ नि नेपालमा त्यस्तै हो क्या कि त विदेश जानु सिधै हो कि मैले सबैलाई भन्न त कि हामी डिग्री पास गरेको मान्छे के गरे खै लठेरी नि यहाँ के काम छ नेपालमा खै त्यो हो त्यो हो त्यो हो त्यो दाइले भन्थ्यो नि एक दुईवटा काम दिन्छ नेपालमा अनि सक्यो 40 पछि पेन्सन पाइदियो हाम्रो त्यस्तै त चालिसपछि पेन्सन पाइहाल्यो नि त घरमा बस्ने अनि आफै खाने आफै जोड्ने आफै खाने त्यही त पेन्सन नेपालले कति पो काम दिएर अहिले राख्नु होला सो गाइस हामीहरू चाहिँ भर्खर फर्किसकेछौँ होइन तिनजना जुत्तो सुत्तो सिलाएर अनि हामी जाँदैछौँ होइन हामी खोलाएर होइन यता छ हाम्रो सुपर भाइ यहाँ खोला कस्तो रहेछ यहाँ राम्रो त छ नि बेला लाग्यो मैले के छ खबर ठिक छ सो गाइस हामी चाहिँ फर्किसकेछौँ होइन उनीहरू चाहिँ पुगिसक्यो त्यही भएर हामी चाहिँ आएको छौँ क्या त्यही भएर चाहिँ अलिक अलिक झ्या हुन्छ भनेर किन रिक्स लिने होइन रिक्स एभ्रिथिङ भन्छ गाइस तर कहिले कहिले लिनु न गाइस किन भन्दाखेरि पैसा जान सक्छ होइन अनि त्यही अझै भने झन् झ्या हुन्छ त्यही भएर हामी त बाट आएको गाइस तर पुलिसहरू नभन्नु फेरि तपाईँहरूले फेरि भनिदिनु भयो भने चाहिँ लास्टै गाह्रो हुन्छ हाम्रो ओ माई गॉड यहाँबाट नै जाने मिल्ने चाहिँ हामी चाहिँ यता कहाँनिर आइसक्यो भन्दाखेरि धरम भगुरी चाहिँ निस्क्यो होइन चनानी बाटो चाहिँ आजकल गाइस भ्लग चाहिँ युज टु भइरहेको मलाई यार नगरी हुँदै हुँदैन जस्ट लाइक एडिक्टेड म्यान यार नसा पे नसा चढिरहेको त्यतिको गाइस यतिकै गाइस खै त म गुम्बा गुम्बा गाइस फेरि गर्दा गर्दैन भाइ होइन तपाईँलाई हाल्नु भयो हामी चाहिँ अहिले कहाँनिर आइसक्यो भनेर हाम्रो एकजना त्यहाँबाट हामी पुगिने ठाउँमा चाहिँ त्यो खै को मान्छेले पोस्टर्स निकाल्दै थियो मेरो यस्तो रिस्यु रिस्यु कुरा होइन त्यही हो नि गाइस त्यस्तै हो नेपालमा खेल्ने खेल्नेको त कतै उसै छैन गाइस हाम्रो ऊ छैन ऊ हेलो हेरिरह नि कस्तो तपाईँ नि यहाँ ए हेरिदियो गाइस मेरो सब्सक्राइबर है हामी चाहिँ आफ्नो आफ्नो गुम्बानिर आइसकेको छौँ गाइस गुम्बा कस्तो छ राम्रो छ नि है भोगाउनु पर्छ कस्तो क्याफुल गाइस हाम्रो गाउँ आइसकेको छ यहाँ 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 यता हो लिया नै यहाँ हो यता हेर त ओ माई गॉड कस्तो लामो देखेको हेर त हेर त के हो यो भिडियो बनाउनलाई लिया नि हेर यता हेर भिडियो बनाउनलाई पैसा लाग्छ पैसा
कलियाने जरा सुनो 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 यता रे सुदे मजाले सो फ्रेन्ड्स आजको ब्लग यति थियो आई होप हजुर एकदम मन पऱ्यो होला मन परेमा लाइक शेयर एन्ड कमेन्ट हाल्न नबिर्सिनु होला कस्तो लाग्यो होला कमेन्ट नै हाल्न नबिर्सिनु होला हे गाइस अर्को ब्लगमा फेरि भेटौँला बाई बाई